Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige विजयपथ। वेस्टिज विजयपथमा आज फेरि पुनः उपस्थित भएका छौँ गजबको अपडेटलाई लिएर, किनकि हाम्रो मदर अर्गनाइजेसन्स वेस्टिजको 19औं वर्षगाँठ पुरा भएको छ। वार्षिकोत्सव हामीले भर्खर मनाएका छौँ 2 जुन 2023 को। त 2 जुनमा जुन प्रकारको नयाँ प्लानमा घोषणा भएको छ, नयाँ एक्साइटमेन्ट जुन तपाईले देख्न सक्नुहुनेछ, तपाईको इन्कम 2 गुना 3 गुना बढ्न सक्छ यदि तपाईले तरिकाले काम गर्नुभयो भने। त त्यसमा भएको के बदलावहरू छ यसको बारेमा हामी आज चर्चा गर्दै छौँ। अहिलेसम्म तपाईले 10 प्रकारको इन्कम्सको बारेमा भन्नुभएको थियो, तर त्यसलाई 9 मा सीमित गरिदिएर 9 मा नै तपाईलाई ठुलो तोहफा पूरा डोको भरेर तपाईलाई पैसा दिने व्यवस्था गरिदिएको छ कम्पनीले। सो वी आर नाउ टकिङ अबाउट 9 टाइप्स अफ इन्कम इफेक्टिभ फ्रम 2 जुन 2023। 2 जुन 2023 बाट सुरु भएको इफेक्टिभ भएको जुन प्लान छ यसको बारेमा हामी चर्चा गर्दैछौँ। त सामान्यतः पहिला 10 प्रकारको इन्कम थियो, अहिले 9 प्रकारको छ। तर 9 प्रकारको छ यसको मतलब कम भएको छैन, झन् बढेको छ। यसलाई तपाईले ध्यान राख्न सक्नुहुनेछ, किनकि तपाईहरुको जानकारीको लागि विगत 18-19 सालदेखि कम्पनी लगभग 60% प्रॉफिटको 60% डिस्ट्रिब्युटरलाई बाँड्थ्यो भने अहिले यो 5% बढाएर 65% गरिदिएको छ। यो 18-19 सालमा पहिलो पटक भएको छ। यानी कम्पनी आफ्नो प्रॉफिटको 5% एक्स्ट्रा आम डिस्ट्रिब्युटर्सलाई डिस्ट्रिब्युट गर्ने छ अबदेखि। त 65% को डिस्ट्रिब्युसन सायद कुनै पनि डाइरेक्ट सेलिङ बिजनेसमा 65% को डिस्ट्रिब्युसन गर्ने, प्रॉफिटको क्या 65% डिस्ट्रिब्युसन गर्ने यो सायद पहिलो कम्पनी नै होला। ठीक छ। त यसरी यो अपडेट भएको छ। त्यसको अन्तर्गत पहिलो छ सेभिङ एन्ड कन्जम्पसन। यसमा कुनै पनि बदलाव छैन। 10 देखि 20%, कुनै प्रोडक्ट्समा तपाईले 10% को छुट पाउनुहुन्छ, कुनै प्रोडक्ट्समा 20% सम्म पनि तपाईले छुट पाउनुहुन्छ। तपाईले यदि बेच्नु भयो भने रिटेल प्रॉफिटको रूपमा कमाउन पनि सक्नुहुन्छ, अदरवाइज तपाईले बचाउन सक्नुहुन्छ। सो यसको नाम छ सेभिङ एन्ड कन्जम्पसन। यो एज इट इज छ। अर्को छ परफर्मेन्स बोनस। मिराकल चेन्जेस भएको भनेको यसमा हो, किनकि तपाईको पुरानो प्लानको हिसाबले तपाईको स्ल्याब थियो 5 to 11%। ठीक छ, 5 to 11% थियो, किनकि सामान्यतः यसको स्ल्याब के थियो 1 देखि 599 सम्म तपाईको 5% हुन्थ्यो। 600 देखि 2399 सम्म तपाईको लेभल हुन्थ्यो 8%। ठीक छ। अनि त्यसपछि 2400 पार हुने बित्तिकै 5499 सम्म तपाईको लेभल हुन्थ्यो। यहाँनिर कति, यहाँनिर हुन्थ्यो 10%। अब 10% नभएर अब यहाँनिर तपाईको लेभल हुन्छ सिधा 12%। ठीक छ, अलिकति सानो भएको छ, ध्यान राख्नु होला। ठीक छ, 12% भने 5500 पीबी पार हुने बित्तिकै तपाईको लेभल हुन्थ्यो 11%। अब 11% को सट्टा अब तपाईको लेभल सिधा हुन्छ 16%। यो तपाईको मिराकल चेन्जेस यहाँनिर भएको छ। यसको कारणले तपाईले के बेनिफिट्स हुन्छ अलिकति म ड्र गरेर देखाउने कोसिस गर्छु। यसको कारणले मानौ तपाई अलरेडी डाइरेक्टर क्वालिफाई गर्नुभएको थियो, अथवा तपाईको एउटै टिममा पनि बिजनेस राम्रोसँग गएको थियो, अनि त्यो कारणले तपाई 11% मा हुनुहुन्थ्यो भने अब तपाई सिधा 16% मा पुग्नुभयो। कोही 10% मा हुनुहुन्थ्यो अहिलेसम्म भने उहाँ सिधा 12% मा जानुभयो, यानी 2% एक्स्ट्रा, अनि यसमा तपाईको सिधा 5% एक्स्ट्रा तपाईले जम्प गर्नुभयो। यसको मतलब जब अब तपाईले लाइफ टाइमको लागि जब पनि तपाईले आफ्नो सेल्फमा पर्चेज गर्नुहुन्छ, तपाईलाई 11% को होइन कि तपाईलाई 16% को हिसाबले तपाईलाई इन्सेन्टिभ मिल्नेवाला छ। मतलब सिधा 5% एक्स्ट्रा लाइफ टाइमको लागि इभन तपाईको आउनेवाला पिढीले पनि तपाईको आफ्नो आइडीमा पर्चेज गर्छ जब पनि तपाईले 16% यानी 5% एक्स्ट्रा आफ्नो पर्चेजमा 5% एक्स्ट्रा तपाईले बोनस प्राप्त गर्न सक्नुहुन्छ। जो अलरेडी चाहे डबल पीबी कुनै पनि जसरी पनि जुगाड गरेर पनि उहाँहरु 11% मा पुग्नु भएको थियो, उहाँहरु अब सिधा प्रमोसन भएर 16% मा पुग्नु भएको छ। अनि अर्को कुरो, यसको कारणले तपाईले डाउनलाइनबाट पनि धेरै राम्रो लिन सक्नुहुन्छ। मानौ तपाई यहाँनिर हुनुहुन्छ, तपाई 16% मा, तपाईको भर्खर कोही 5% मा जोइन भएको छ भने यो टिमबाट तपाईले सिधा 11% को डिफरेन्स बोनस पाउनुहुन्छ। ठीक छ। त पहिला जम्मा 6% पाइन्थ्यो, अहिले सिधा 11% पाउँछ। ठीक छ। कोही तपाईको यहाँ 8% मा आएको छ कोही टिम, त पहिलाको प्लानको हिसाबले जम्मा तपाईले 3% पाउनुहुन्थ्यो भने 3% पाउनुहुन्थ्यो भने अहिले सिधा तपाईले 8% को ग्याप यहाँनिर पाउनुहुन्छ। कोही तपाईको पहिला 10% मा पुग्थ्यो, त तपाई 11% पछि जम्मा 1% को ग्याप पाउनुहुन्थ्यो भने अहिले तपाईले सिधा 6% को ग्याप पाउनु,
10% तपाईँ 10% भनेपछि तपाईँ 10 को सट्टा अब 12% पुग्नुहुन्छ त भनेपछि सिधा 4% को ग्याप तपाईँले यहाँ पाउनुहुन्छ। जहाँ 1% पाउनुहुन्थ्यो वहाँ तपाईँले 4% पाउनुहुन्छ, मतलब 4 गुणा ज्यादा एक्स्ट्रा तपाईँले यहाँनिर तपाईँले टिमबाट पनि पाउनुहुन्छ, डिफरेन्सियल बोनस पनि पाउनुभयो एक्स्ट्रा, र तपाईँले सेल्फ जुन छ त्यो पनि तपाईँले पहिलाको तुलनामा निकै नै ज्यादा तपाईँले डिफरेन्स यहाँनिर पाउन सक्नुहुनेछ। त यो मेजर बदलाव थियो पर्फर्मेन्स बोनसमा, यसको बारेमा तपाईँले जानकारी पाउनुभयो। अबको स्ल्याब भनेको स्पष्ट म अझै यसलाई राम्रोसँग लेख्ने कोसिस गर्छु। अबको स्ल्याब भनेको कसरी हुने भयो एकपटक हेर्नु होला, ठिक छ। अबको स्ल्याब भनेको 1 PB देखि 599 सम्म तपाईँको लेभल हुन्छ 5%, यो एजिटी छ, ठिक छ। अब यहाँनिर 600 PB छुने बित्तिकै 2399 सम्म अब तपाईँको लेभल हुने भयो 8%, यसमा पनि कुनै बदलाव छैन, यो सेम नै हो। अब 2400 बाट 5499 सम्म पुग्दाखेरिमा अब यहाँनिर मेजर चेन्ज छ। अब यहाँनिर तपाईँ 10% होइन सिधा 12% मा जानुहुन्छ, यानी 2% तपाईँको एक्स्ट्रा लेभल बढेको छ। अनि त्यसपछि 5500 हुने बित्तिकै प्लस हुने बित्तिकै तपाईँको लेभल 11% हुन्थ्यो, अब यसमा तपाईँ 16% मा पुग्नुभयो। त अबको पर्फर्मेन्स बोनसको स्ल्याब भनेको यो छ, यो हिसाबले नै तपाईँले अगाडि प्लान देखाउन सक्नुहुनेछ। त्यस्तै अर्को छ टिम बिल्डिङ बोनस, यसमा केही बदलाव छैन, सेम छ, यो ब्रोन्ज सिल्भर गोल्डको लागि मिल्ने हो, यसमा कुनै पनि प्रकारको बदलाव छैन, 3%। अब डाइरेक्टर बोनस यहाँनिर मेन बदलाव छ, चेन्ज छ। सुरुवातदेखि नै डाइरेक्टर बोनस ब्रोन्ज डाइरेक्टरदेखि DUCD सम्मको लागि भनेर 14% थियो पहिला, ठिक छ। यसलाई 1% बढाएर 15% गरिदिएको छ। ब्रोन्ज डाइरेक्टर बोनसलाई बोनसमा आउने जुन इन्कम छ तपाईँले यो पर्फर्मेन्स बोनसबाट तपाईँले बढाउन सक्नुहुन्छ भने डाइरेक्टर बोनस 1% बढाइदिएको कारणले त्यो चेकमा पनि तपाईँको त्यति फरक पर्दैन। त डाइरेक्टर बोनस ब्रोन्ज डाइरेक्टरदेखि पुरा DUCD सम्मको लागि भनेर 15% गरिएको छ। यो पनि एक मेजर चेन्जेस हो, ठिक छ, मेजर चेन्ज भएको छ डाइरेक्टर बोनसमा पनि। डाइरेक्टर बोनस अब सिधा ब्रोन्जदेखि माथिसम्मकोले प्राप्त गर्न सक्नुहुनेछ। बाँकी स्ल्याब सेम हो, त्यसमा कुनै पनि परिवर्तन छैन। अर्को लिडरसिप ओभरराइडिङमा बेसरी मेजर चेन्जेस यहाँनिर छ। लिडरसिप ओभरराइडिङ बोनस एक त पहिलो पटक यति धेरै भएको छ, सिधा 18% यानी 3% एक्स्ट्रा दिएको छ, ठिक छ। अनि अर्को लिडरसिप ओभरराइडिङ बोनसमा एउटा अर्को के छ भने तपाईले अपलाइन ग्यारेन्टी भन्ने अपलाइन ग्यारेन्टी भनेर जुन दिनुहुन्थ्यो अब तपाईले दिनु पर्दैन। अपलाइन ग्यारेन्टीको मतलब कस्तो हुन्थ्यो भने एज अ सिल्भर डाइरेक्टर अलिकति चेक निकै नै कम आउँथ्यो हैन, त यो अपलाइन ग्यारेन्टी दिनु परेको कारणले। जस्तो उदाहरणको लागि के हुन्थ्यो, मानौ तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ सिल्भर डाइरेक्टर हुनुहुन्छ, तपाईको तल एउटा डाइरेक्टर ग्रुप छ जसले 5625 PB को बिजनेस गरेको छ, ठिक छ भने अर्को बाँकी साइड गरेर तपाईले लगभग 1801 PB गर्नुभएको छ, करिब साइड कम नै हुन्छ। त अहिलेसम्मको जुन प्लानको हिसाबले के हुन्थ्यो भने यो 5625 मध्येबाट 5000 करिब 5062 PB बराबरको एलओबी ग्यारेन्टी तपाईले माथि अपलाइनलाई दिनु पर्थ्यो। यसको तपाईलाई आउँथेन, तपाईलाई भनेको यो 1800 प्लस यहाँबाट जुन 500 लमसम केही बचेको छ 500 यतिको मात्र तपाईले एलओबी पाउनुहुन्थ्यो। त अहिलेको रुलको हिसाबले तपाईले यो पुरा यो जति पनि यो जुन 5625 छ त यसको पुरैको तपाईले एलओबी पाउन सक्नुहुन्छ। त यसको कारणले तपाईको एज अ सिल्भर डाइरेक्टरको पनि अथवा कुनै पनि व्यक्तिको कुनै पनि लिडरको चेक अटोमेटिक बढ्नेवाला छ, किनकि जुन अपलाइन जुन ग्यारेन्टी दिनुपर्ने थियो हैन, अपलाइन सामान्यतया साइडबाट अपलाइन ग्यारेन्टी दिन्थ्यो, अब साइड जम्मा 1801 छ, त 1801 छ दिनुपर्ने 45, त यहाँबाट निकालेर दिन्थ्यो, ठिक छ। त त अब कम्पनीले के गर्ने भयो, यो जुन साइडबाट जुन तपाईले अपलाइन ग्यारेन्टी दिनुपर्ने थियो अपलाइन ग्यारेन्टी त दिनुपर्छ, तर यो अब कम्पनीले 4500 कमसेकम 4500 गरेर कम्पनीले दिनेछ। यसमा जति पनि कम छ त्यसमा जोडेर 4500 गरेर कम्पनीले दिनेछ। यसको कारणले तपाईको सिल्भर डाइरेक्टरको पनि अनि हर एक लिडरको चेक अब निकै नै बढ्नेवाला छ नो अपलाइन ग्यारेन्टीको कारणले, ठिक छ। एक त तपाईको अब यसमा 18%
100% गरेको कारणले त्यतिकै पनि तपाईँको चेक बढ्नेवाला छ भने यो अपलाइन ग्यारेन्टी दिनु नपरेको कारणले अब हर एक लिडरले राम्रो चेक यहाँ पनि बनाउन सक्नुहुनेछ भने त्यस्तै अर्को छ ट्राभल फन्डमा कुनै परिवर्तन छैन, एजिटी छ। यसमा एउटा मेजर चेन्जेस भनेको अबदेखि सामान्यतया पछिल्लो अपडेट्सको अनुसार केवल गोल्ड डाइरेक्टर एन्ड एबोभले मात्र ट्राभल फन्ड पाउँथ्यो भने अब तपाईँ सिल्भर डाइरेक्टर हुनुहुन्छ, एउटा ग्रुपमा तपाईँको डाइरेक्टर कमसेकम ब्रोन्ज डाइरेक्टर र साइड मेन्टेन गर्नु भएको छ भने पनि तपाईँको यहाँबाट अब ट्राभल फन्ड मिल्न सुरु हुन्छ। यानी एज अ सिल्भर डाइरेक्टर पनि विदेश घुम्नको लागि जुन तपाईँको फन्ड हुन्छ त्यो फन्ड तपाईँको मिल्न थाल्नेवाला छ हैन। त त्यस्तै कार फन्डमा कुनै बदलाव छैन। कार फन्ड एजिटी छ जुन पहिला थियो, 3 महिना लगातार तपाईँले स्टार डाइरेक्टर मेन्टेन गर्नुभयो भने त्यसपछि ओभरअल लाइफ टाइम तपाईँले सिल्भर डाइरेक्टर मेन्टेन गर्दाखेरि तपाईँले कार फन्ड पाउनुहुन्छ। हाउस फन्डमा पनि कुनै पनि प्रकारको बदलाव छैन। क्राउन डाइरेक्टर एन्ड एबोभ एज अ क्राउन डाइरेक्टर तपाईँले 3 महिना लगातार क्राउन मेन्टेन गर्नुभयो भने त्यसपछि लाइफ टाइम सिल्भर डाइरेक्टर मेन्टेन गर्दा पनि तपाईँले हाउस फन्ड पाउन सक्नुहुन्छ, यो पनि सेम छ। भने त्यस्तै इलाइट क्लब बोनसमा पनि केही मेजर चेन्जेस छ। इलाइट क्लब बोनस सामान्यतया तपाईँलाई थाहा छ इलाइट क्लब बोनस पाउने कसले हो? युनिभर्सल क्राउन डाइरेक्टर एन्ड एबोभले। त यसमा पनि के चेन्जेस भएको छ भने तपाईँ युसिडी हुनुहुन्छ, ठिक छ। त पहिलाको क्राइटेरिया यो प्राप्त गर्नको लागि इलाइट क्लब बोनस प्राप्त गर्नको लागि 4, 6, 8 यो क्राइटेरिया थियो। यानी एलओबी तपाईँले कमसेकम 4 ग्रुपबाट लिनुपर्ने, डबल क्राउन डाइरेक्टरले 6 ग्रुपबाट लिनुपर्ने, अनि त्यसपछि तपाईँको डियुसिडीले कमसेकम 8 ग्रुपबाट लिनुपर्ने थियो भने यसलाई परिवर्तन गरेर अब 3, 4 अनि 6, ठिक छ। युसिडीले जम्मा 3 ग्रुपबाट एलओबी लिँदा पनि भयो, डिसिडीले 4 ग्रुपबाट एलओबी अनि डियुसिडीले 6 ग्रुपबाट एलओबी लिएर अनि आफ्नो लेभल यदि मेन्टेन गरेको छ भने इलाइट क्लब बोनस प्राप्त गर्न सक्नेछन्। अनि अर्को कुरो, अब इलाइट क्लब बोनस तपाईँ जम्मा 6 लाइनबाट पनि एउटा अर्को मेजर चेन्जेस भनेको तपाईँ 6 लाइनबाट पनि अब युसिडी, डिसिडी अनि डियुसिडी बन्न सक्नुहुन्छ। कसरी? मानौ तपाईँको यहाँ छ 6वटा ग्रुप छ तपाईँको यसरी 1, 2, 3, 4, 5 6वटा ग्रुप यहाँनिर यसरी छ। अब यसमा सामान्यतया पहिला क्राइटेरियाको हिसाबले 8 ग्रुपबाट तपाईँको डाइरेक्टर हुनुपर्ने युसिडीको लागि, 12बाट हुनुपर्थ्यो डिसिडीको लागि भने 16 ग्रुपबाट हुनुपर्थ्यो डियुसिडीको लागि। अब यसको ठाउँमा तपाईँले यो जम्मा 6 ग्रुपबाट पनि युसिडी, डिसिडी र डियुसिडी बन्न सक्नुहुन्छ। त्यसको लागि के गर्नुपर्छ? यदि तपाईँ 6 मात्र ग्रुप छ तर पुरै ग्रुपबाट तपाईँले यदि 2 लाख पिबी यदि गर्नुभयो भने तपाईँ सिधा युसिडी बन्न सक्नुहुनेछ हैन। योकै महिनामा 6 ग्रुपबाट मिलेर 2 लाख पिबी यदि तपाईँले जेनेरेट गर्नुभयो भने पनि तपाईँले गर्न सक्नुहुन्छ। अनि अर्को कुरो, यसमा तपाईँको जम्मा एउटा ग्रुपबाट 1 लाख पिबी यहाँ भएको छ, अर्कोबाट 1 लाख पिबी भएको छ, ठिक छ, 1 लाख अनि बाँकी अन्त्यबाट 2001 पिबी गर्नु भएको छ। यसो गर्दा पनि तपाईँ सिधा युसिडी बन्न सक्नुहुन्छ। भने त्यस्तै डिसिडी बन्नको लागि तपाईँले 5 लाख पिबी गर्न सक्नुहुन्छ 6 ग्रुपबाट। टोटल 6 ग्रुपबाट 5 लाख पिबी यदि गर्नुभयो भने पनि तपाईँ सिधा डिसिडी बन्न सक्नुहुन्छ। त्यस्तै इलाइट क्लब बोनस लिनको लागि पनि यो क्राइटेरिया पुरा गर्नु भएको छ भने पनि तपाईँले इलाइट क्लब बोनस प्राप्त गर्न सक्नुहुनेछ। भने त्यस्तै डियुसिडी बन्नको लागि 10 लाख पिबी पुरै 6 ग्रुपबाट यदि भयो भने पनि तपाईँले गर्न सक्नुहुन्छ। ध्यान राख्नु होला। त यो 5 लाख पिबी गर्नको लागि एउटा ग्रुपबाट 2.5 लाख यदि 2.5 लाख तपाईँले मेन्टेन गर्नु भएको छ भने पनि हुन्छ। र यो डियुसिडी बन्नको लागि एउटा ग्रुपबाट म्याक्सिमम 5 लाख पिबी लिन सकिन्छ। 2 ग्रुपबाट तपाईँले 5 लाख पिबी गर्नुभयो, बाँकीमा 2001 पिबी मेन्टेन गर्नुभयो भने पनि तपाईँ यहाँबाट सिधा के बन्नुहुन्छ? डियुसिडी बन्न सक्नुहुनेछ। त यसरी आज हाम्रो हेल्थ रिडमीको प्लेटफर्ममा तपाईँ इजिली एकदम सजिलैसँग बिना 8, 12, 6 गरेर पनि 6 ग्रुपबाट पनि तपाईँले डियुसिडी, डिसिडी, युसिडी बन्न सक्नुहुनेछ। भने इलाइट क्लब बोनस पनि तपाईँले 6 ग्रुपबाट पनि प्राप्त गर्न सक्नुहुनेछ। त यो सम्पूर्ण क्राइटेरिया, यो जुन नयाँ परिवर्तन छ, नयाँ जुन बदलाव छ, यो अनुसार गरिएको छ। डेफिनेटली तपाईँको आउनेवाला अर्को जुलाई 10मा जुन चेक बन्नेवाला छ, त यो चेक तपाईँको सबैको बढेर आउनेवाला छ। नयाँ व्यक्तिहरूको पनि पर्फर्मेन्स बोनसको कारणले बढेर आउने छ।
पुराना व्यक्तिहरूको पनि तपाईँको एलओबीको कारणले बढेर आउनेवाला छ। ठुला लिडर्सहरूको पनि तपाईँको इलाइट क्लब बोनसमा जुन परिवर्तन भएको छ त्यसको कारणले बढेर आउनेवाला छ। त सो यसको लाभ लिनुहोला। त यो परिवर्तनको अनुसार आम व्यक्ति आज एक सामान्य व्यक्ति पनि यदि तरिकाले काम गर्यो भने मेरो धेरै ग्रुप छैन, मेरो धेरै टिम छैन भन्ने व्यक्तिलाई पनि यसको अनुसार तपाईँले राम्रो आफ्नो लेभल अनि इन्कम लिन सक्नुहुनेछ। भने त्यस्तै अर्को एउटा मेजर चेन्जेस भएको छ त्यो हो कन्सिस्टेन्सीमा। ठिक छ, कन्सिस्टेन्सीमा चेन्ज भएको छ। कन्सिस्टेन्सीमा सामान्यतया 12 तारिकसम्म हुन्थ्यो भने अब 2 देखि 14 तारिकसम्म गरिदिएको छ। त पर्मानेन्टली 2 देखि 14 तारिकको तपाईँलाई समय मिलेको छ। भने अर्को कन्सिस्टेन्सीमा एउटा अर्को चेन्जेस के आएको छ भने सामान्यतया 1 देखि 14 तारिकसम्म तपाईँले आफ्नो 100 PB गर्नुहुन्छ मानौँ। ठिक छ, अब 15 तारिकपछि पनि यदि तपाईँको पर्चेज छ र 15 देखि 27 को बीचमा कमसेकम 20 PB म्याक्सिमम जति पनि हुन्छ मानौँ तपाईँले 20 PB मतलब तपाईँको कन्सिस्टेन्सी 14 तारिकभन्दा तपाईँले 100 PB गरिसक्नुभयो। 15 तारिकपछि 27 तारिकसम्म पनि कमसेकम 20 PB। ठिक छ, अनि फेरि 20 PB कमसेकम यो हो। बाँकी तपाईँले 50 पनि गर्न सक्नुहुन्छ, 30 पनि गर्नुहुन्छ। यदि तपाईँको यसरी लगातार 4 महिना 15 देखि 27 तारिकको बीचमा अतिरिक्त कमसेकम 20 PB म्याक्सिमम जति भए पनि भएको छ भने तपाईँलाई यसको मानौ टोटल कति भयो, 80 भयो। ठिक छ, 80 भयो। त 80 जुन एक्स्ट्रा छ त्यसमा पनि तपाईँलाई 6 रुपैयाँ 40 पैसाको हिसाबले तपाईँले बोनस भाउचर प्राप्त गर्न सक्नुहुनेछ। ठिक छ, 8 छक्का 48 लगभग 500 रुपैयाँको अतिरिक्त तपाईँले भाउचर यहाँनिर तपाईँको जोडेर आउनुभयो। त यो कन्सिस्टेन्सीको 4000 को तपाईँको अतिरिक्त भयो, 4000 त पाउनु नै भयो। तपाईँले 500 रुपैयाँको यो भाउचर अतिरिक्त पाउनुहुन्छ। यही हिसाबले 25 भयो भने 100 हुन्छ, त्यो हिसाबले लगभग 640 रुपैयाँ आउने भयो। 30 को हिसाबले गर्नुहुन्छ भने 6 तिहां 1800 लगभग हैन, 6 तिहां 18 लमसम जति पनि हुन्छ। त यसरी तपाईँले 15 देखि 27 को बीचमा जति पनि PB गर्नुहुन्छ त्यसको पनि तपाईँले एक्स्ट्रा यो तपाईँले पाउन सक्नुहुन्छ। यो कन्सिस्टेन्सीमा भएको एउटा मेजर बदलाव हो, मेजर चेन्जेस हो। ठिक छ, त यो भयो कन्सिस्टेन्सीमा चेन्जेस। अर्को सामान्यतया करिब यो 2 जुन 2023 मा भएको जुन घोषणा छ, एनाउन्समेन्ट छ, त्यसको अनुसार भएको यो मेजर चेन्जेसहरू हो। अनि अर्को कुरो तपाईँले यहाँनिर यदि सेल्फमा 300 PB पुरै महिनाभरमा गर्नुहुन्छ भने तपाईँ एक विशेष क्लबमा प्रवेश गर्नुहुन्छ। ठिक छ, विशेष क्लबमा प्रवेश गर्नुहुन्छ। त यसको बारेमा अझै हामी डिटेल्समा पछि चर्चा गर्नेछौँ। बाँकी मेन प्लानमा भएको यो जुन मुख्य चेन्जेस हो यो हो। त यसको अनुसार यदि तपाईँले गर्नुभयो भने डेफिनेटली तपाईँहरूको चाहिँ एकदम बढ्नेवाला छ। त लेट्स सेलिब्रेट्स द न्यू प्लान। यसलाई सेलिब्रेट गर्नु, इन्जोय गर्नु, यसको अनुसार तपाईँ काम गर्नु। डेफिनेटली यु क्यान इन्क्रिज योर चेक। थ्याङ्क यू भेरी मच। यदि केही पनि कन्फ्युजन छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ, किनकि यो नयाँ अपडेटलाई पहिलोपल्ट गरिएको छ। यसमा केही पनि कम ज्यादा केही पनि छुटेको छ भने यसलाई फेरि हामी गर्नेछौँ, नेक्स्ट उसमा लिनेछौँ। तबसम्मको लागि थ्याङ्क यू भेरी मच। थ्याङ्क यू, विश यू वेल्थ।